नमस्कार प्यारा भाइ बहिनीहरू, आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत कथा विधा पढ्दैछौँ। कथा विधा पढ्ने क्रममा हामी पाठ 1 मा रहेको जन्मभूमि कथा पढ्दैछौँ। जन्मभूमि कथा रामायणको पौराणिक कहानीबाट लिएको कथा हो। जन्मभूमि कथा सुरुवात गर्नुभन्दा पहिला कथा विधा के हो त्यसको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराउँदैछु। कथा शब्द कथ धातुमा आ प्रत्यय लागेर बनेको शब्द हो। कथ भनेको कथ्नु, सोच्नु भन्ने अर्थ लाग्छ, अथवा कल्पना गर्नु, सोच्नु, कथ्नु, कुनै कुरा सोचेर व्यक्त गर्नु भन्ने अर्थ लाग्छ। भाइ बहिनीहरू, यस्तै कथालाई परिभाषित गर्नुपर्दा हामीले मौलिक रूपमा यथार्थलाई कल्पनाको सागरमा डुबाउने कलाको विशिष्ट रूपलाई कथा भन्न सक्छौँ। यसरी हामी कथालाई चिन्न सक्छौँ। कथा आधुनिक कथा, पौराणिक कथा, सामाजिक कथा, यथार्थवादी कथा लगायतका थुप्रै कथाहरू हाम्रो समाजमा चलन चल्तीमा कथाकारहरूले प्रस्तुत गर्दै आएका छन्। आज हामीले पढ्दै गरेको जन्मभूमि शीर्षकको कथा सम्पादक मण्डलले राष्ट्र प्रेमको विषयलाई उठान गरेर प्रस्तुत गरेको कथा हो, जुन कथालाई हाम्रो पाठ्यपुस्तकको पाठ 1 मा समावेश गरिएको छ। जन्मभूमि, यसको सिधा अर्थ के हो त भाइ बहिनीहरू? यहाँ जन्म र भूमि दुई शब्द मिलेर जन्मभूमि भन्ने शब्द बनेको छ, जसको अर्थ जन्मिएको ठाउँ अर्थात् हाम्रो मातृभूमि भनेर बुझ्दछौँ। यसैलाई जन्मभूमिलाई नै विशिष्ट रूपमा हामीले बुझ्नुपर्दा हाम्रो राष्ट्र, हामी जन्मिएको स्थान, हामी जन्मिएको जन्मभूमि, हामी जन्मिएको देश हाम्रो मातृभूमि भनेर हामी चिन्दछौँ। यसरी जन्मभूमिलाई हामी परिभाषित गर्न सक्छौँ। जन्मभूमि कथा यो पौराणिक कथा हो, रामायणको पौराणिक कहानीबाट लिएको कथा हो। यस कथाले राष्ट्र प्रेमको भावनालाई जागृत गर्ने, उठाउने सोच बोकेको छ, लक्ष्य लिएको छ। यस कथाको मुख्य उद्देश्य भनेकै राष्ट्रमा बसोबास गर्ने प्रत्येक नागरिकलाई राष्ट्र प्रेमको भावना जगाउने, देशलाई माया गर्नुपर्छ, देश भनेकै हाम्रो सर्वस्व वस्तु हो भन्ने कुरा चिनाउने मुख्य लक्ष्य लिएको छ। जन्मभूमि कथामा रामायणका थुप्रै पात्रहरूको उल्लेख भएको पाइन्छ, तर यहाँ मुख्य रूपमा रामचन्द्र, लक्ष्मण र विभीषण तीनजनाले मुख्य भूमिका निर्वाह गरेका छन्। यो लङ्कामा रावणसँगको युद्ध समाप्त भएपछि, रावणको दुर्दशा भएपछि, रावणको जीवनकाल समाप्त भएपछि, सत्ता समाप्त भइसकेपछि, लङ्कामा रामचन्द्रले विजय हासिल गरिसकेपछिको कथा हो। विजय हासिल गरे पश्चात रामचन्द्र, लक्ष्मण र विभीषण तीनजना पात्रको बीचको कथालाई यहाँ प्रस्तुत गरिएको छ। रामचन्द्र अयोध्याका राजा दशरथका छोरा हुन्, लक्ष्मण पनि राजा दशरथकै छोरा हुन् भने विभीषण रावणका सहोदर भाइ हुन्। रावण घमण्डी स्वभावका थिए भने विभीषण सत्यको पक्षमा लाग्ने उदार स्वभावका व्यक्ति थिए। रामचन्द्रले आफ्नी पत्नी सीताको अपहरण भएपछि बाध्य भएर लङ्कामा आक्रमण गर्नु पर्यो। आफ्ना वानर फौजहरूका साथ उनी लङ्का पुगेर लङ्कामा विजय गरिसकेपछि अनि मात्र जन्मभूमि भन्ने शीर्षकको हाम्रो पाठ्यवस्तुमा प्रस्तुत गरिएको कथा सुरु हुन्छ। प्यारा भाइ बहिनीहरू,
कथामा सीता, रावण, भरत, शत्रुघ्न, इन्द्रजित, सुमित्रा, उर्मिला, सुग्रीव, हनुमान र थुप्रै बानरका फौजहरू अदृश्य पात्रका रूपमा प्रस्तुत भएका छन्। कथामा दृश्य पात्रका रूपमा रामचन्द्र, लक्ष्मण र विभीषण रहेका छन् भने अदृश्य पात्रका रूपमा सीता, रावण, भरत, शत्रुघ्न, इन्द्रजित, सुमित्रा, उर्मिला, सुग्रीव, हनुमान रहेका छन्। यस कथा यसरी प्रारम्भ हुन्छ भाइ बहिनीहरू। लङ्काको विजय पश्चात आराम गर्नका लागि बानरका फौजहरू सहित, रामचन्द्रका फौजहरू सहित रामचन्द्र, लक्ष्मण, विभीषण, सीता लगायत सबैजना आरामका लागि रातमा निदाउन खोजिरहेका हुन्छन्। यसै क्रममा लक्ष्मणलाई विशेष रूपमा निद्रा परेको हुँदैन। लक्ष्मणले सम्झिरहेका हुन्छन् आफ्ना बाल साथी सखाहरू। लक्ष्मणले सम्झिरहेका हुन्छन् सुमित्रा अनि उर्मिलालाई, आफ्नी आमा सुमित्रा, त्यसै गरी आफ्नी श्रीमती उर्मिलालाई। त्यसै गरी आफ्ना दाजुभाइहरू सम्झिरहेका हुन्छन्, भरत सम्झिरहेका हुन्छन्, शत्रुघ्न सम्झिरहेका हुन्छन्। यसै गरी उनले रावणसँग युद्ध गर्न जाँदाखेरि जो इन्द्रजितसँग गरेको जुन लडाईँ थियो, त्यो लडाईँ र इन्द्रजितलाई पराजित गरेको समय सम्झिरहेका हुन्छन्। उनलाई राम्रोसँग निद्रा परेको हुँदैन। त्यसै गरिकन उनले विभीषणलाई सम्झिन्छन्। प्यारा भाइ बहिनीहरू, विभीषण जो सत्यको पक्षमा लागेर आफ्नै दाइले आह्वान गरेको युद्धमा समेत नगएको, त्यसैले लक्ष्मणले उनलाई अति नै प्रेम गरेर सम्झिरहेका छन्। यस्तै क्रममा रातको तेस्रो प्रहर बितिसकेको हुन्छ। तेस्रो प्रहर भन्नाले रात छिप्पिएर 2-3 बजिसकेको अवस्था, बिहानी हुँदै गरेको अवस्था, जुन बेला चाहिँ कुखुराका भालेहरू कराउन थाल्ने, उज्यालो भएको सङ्केत गर्न थाल्ने अवस्था हुन्छ। हाम्रो समाजमा पनि अहिले उज्यालो हुने क्रममा कुखुराका भालेहरू कराउने ओर्ने गरेको हामी पाउँछौँ। यसै गरी विभीषणलाई पनि निन्द्रा लागिरहेको हुँदैन। उनले सोध्छन् बिचारा कसरी निन्द्रा लागोस् विभीषणलाई। विभीषण त उनले आफ्नो दाजु, आफ्ना आफन्त, दाजुभाइ, इष्टमित्र सबै गुमाएका छन्। लङ्कामा आफ्नो भन्ने सबैलाई सिद्ध्याएका छन्, सबैलाई गुमाएका छन्। अप्रत्यक्ष रूपले विभीषणले सत्यको पक्षमा लाग्ने भएकाले रामचन्द्रलाई लडाईँमा सहयोग पुर्याएका छन्। अन्त्यमा रावणले आफ्नो जीवनको अन्त्यमा रामचन्द्रसँग भनेका छन्, यो लडाईँ तिमीले जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिम्रो साथमा छन्। यसको आशय रावणले आफ्नो भाइ विभीषणको सहयोग नपाएको तथ्य, नपाएको गुनासो यहाँ प्रस्तुत गरेको बुझिन्छ अप्रत्यक्ष रूपमा। यता विभीषण र लक्ष्मण बिहान उठेर हिँड्छन्, आफ्नो नित्य कर्म सक्छन् बिहानको, र दुवैजना विभीषणले लक्ष्मणसँग अलि पर गएर केही कुरा गर्ने अनुमति माग्छन्। लक्ष्मणले पनि सजिलै त्यो अनुमति दिन्छन् र विभीषण र लक्ष्मण दुवैजना अलि पर खोलाको किनारमा रुखको फेदमा बसेर गफ गर्दै गर्छन्। त्यस बखतमा लक्ष्मणले विभीषणलाई, तपाईले दाजु गुमाउनु भयो, आफ्ना आफन्त सम्पूर्ण गुमाउनु भयो, तपाईको मनमा ठूलो पीडा छ, तर पनि तपाई असत्यको नभएर सत्यको पक्षमा लाग्नुभयो, तपाई महान हुनुहुन्छ भनेर सम्झाउनुहुन्छ। यता विभीषणले पनि मैले मेरो दाइलाई, सीता मातालाई अपहरण नगर्नुस्, ठूलो अनिष्ट हुन सक्छ भनेको थिएँ, उहाँले मैले भनेको नमानेर आज मैले आफ्नो सम्पूर्ण नाता गोता गुमाउनु पर्यो, सहोदर दाजुलाई पनि गुमाउनु पर्यो भन्ने पीडा उसले प्रस्तुत गरेको छ। यता लक्ष्मण उनलाई सम्झाउँदैछन्, हेर्नुस् तपाई सत्यको पक्षमा लाग्नु भएको छ, सत्यको पक्षमा लागेको कारणले तपाईको आदर सम्मान हुन्छ, त्यसैले तपाईले अब रावणको उत्तराधिकारीको रूपमा तपाईले अब लङ्कामा राज्य चलाउनु पर्छ। अब तपाई अगाडि बढ्नुस्,
तपाईँ डटेर लाग्नुस्, हामी सहयोग गर्न तत्पर छौँ भनेर लक्ष्मणले भन्दा विभीषणले भन्छन्, होइन, लडाईँमा जितेको भूभाग विजेताको हुन्छ। लङ्कामा रामचन्द्रको सेनाले जितेको छ, त्यसैले अब त्यहाँ गएर रामचन्द्रले नै राज्य गर्नुपर्छ र यदि रामचन्द्रले राज्य गर्नुहुन्न भने पनि तपाईले त्यहाँ राज्य गर्नुपर्छ। रामचन्द्रले अयोध्याको राज्य गर्नुहुन्छ, तपाईँ लङ्कामा राज्य गर्नुपर्छ भनेर विभीषणले लक्ष्मणलाई सम्झाउँछ। यही क्रममा लक्ष्मणले म त कुनै पनि हालतमा मेरो दाजु हुँदाहुँदै म राजा बन्न सक्दिनँ, म राजगद्दी सम्हाल्न सक्दिनँ, त्यो मेरो नैतिकताले दिँदैन, त्यसैले म यो कुरा मेरो दाजुलाई भन्छु, बरु तपाईले भन्नुभएको प्रस्तावमा मेरो दाजुलाई भन्छु भनेर त्यहाँबाट लक्ष्मणले भन्छन्। त्यसैगरी विभीषण अब केही नित्यकर्म बाँकी छन्, त्यस्ता नित्यकर्महरू सक्नु पर्यो भनेर लक्ष्मणबाट छुटिन्छन्। लक्ष्मण एक्लै बसिरहेको ठाउँमा रामचन्द्र पुग्छन्। रामचन्द्रले त्यहाँ भाइलाई बोलाएर केही सल्लाह गर्न खोज्छन्। त्यतिखेरै लक्ष्मणले, दाइ, हामीले लङ्का जित्यौँ, विभीषण र उनका आफन्तहरू, इष्टमित्रहरू र लङ्कामा भएका बाँकी सबैले रामचन्द्रले अब लङ्कामा राज्य गर्दै हुन्थ्यो भन्ने चाहना गरेका छन्, त्यसैले हजुर अब लङ्काको अधिपति होइबक्सनु पर्यो भनेर सम्झाउनुहुन्छ। तब रामचन्द्र भन्नुहुन्छ, भाइ, तिमीले ठिक भन्यौ, जितेको भूभाग विजेताको हुन्छ। सबै कुरा ठिक हुँदा हुँदै पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, मेरो भाइ, म मेरी आमा र मेरो जन्मभूमिलाई स्वर्गभन्दा पनि प्यारो ठान्छु, अथवा जन्मभूमि र आमा स्वर्गभन्दा पनि प्यारा हुन्छन्। त्यसैले लङ्कामा धन दौलत र स्वर्गको आनन्द अनुभूति गर्ने भए पनि म लङ्कामा गएर राज्य सञ्चालन गर्न सक्दिनँ मेरो भाइ। म अयोध्या नै फर्किन्छु, बरु त्यहाँ विभीषणलाई त्यहाँको राजगद्दी सुम्पिएर हामी अयोध्या फर्किनुपर्छ भन्नुहुन्छ रामचन्द्र। यसरी दुईजना दाजुभाइ सल्लाह गरेर विभीषणलाई सम्झाउँछन्। अब विभीषण, हजुरले नै लङ्काको राजगद्दी सम्हाल्नुपर्छ, हजुर नै लङ्काको रावणको उत्तराधिकारी बन्नुपर्छ, अब अरू बनेर हुँदैन भनेर सम्झाउँछन्। यसरी सम्झाउने क्रममा विभीषणले केही नमाने जस्तो गर्छन्, तर रामचन्द्रको जुन आज्ञालाई सिरोपर गरी, रामचन्द्रको विचारलाई सिरोपर गरी उनी फेरि लङ्काको राजा बन्नलाई सहमत हुन्छन्। यसरी उनी तयार, विभीषण लङ्काको राजा बन्न तयार भइसकेपछि अनि विभीषण लङ्कातिर लाग्छन् भने दाजुभाइ रामचन्द्र आफ्नी पत्नी सीता र लक्ष्मण सहित आफ्ना फौजहरूलाई लिएर अयोध्यातिर फर्किन्छन् र अयोध्यामा गएर राज्य गर्छन्। अयोध्यामा गएर राज्य गरिसकेपछि त्यहाँ भएका पछि परेका पीडामा भएका सम्पूर्ण जनताहरूलाई समान रूपले राज्य सञ्चालन गर्छन्। सबैलाई घाँस बाँस कपासको व्यवस्था गर्छन्, सबैलाई सुदृढ र समृद्ध बनाउनको लागि सहयोग गर्छन्। कसैले पनि मलाई अन्याय पर्यो भनेर आँसु बगाउन पर्ने अवस्था त्यहाँ आउँदैन। त्यसैले आज पनि जसले राम्रोसँग राज्य सञ्चालन गरेको छ, जहाँका जनताहरू अन्यायमा परेका छैनन्, त्यो ठाउँलाई राम राज्य भनेर चिनिन्छ भाइ बहिनीहरू। यसरी रामचन्द्रले आफूले जितेको भए पनि स्वर्ग समान लङ्का जसलाई त्यागेर उनी आफ्नै दुःखी ठाउँ भए पनि, गरिब बस्ती भए पनि आफ्नै देश अयोध्या, आफ्नै जन्मभूमि अयोध्या फर्किएर राज्य सञ्चालन गरेका छन् र उनले आफ्नो जन्मभूमिलाई अति नै सम्मान, अति नै प्रेम र अति नै श्रद्धा गरेका छन्। प्यारा भाइ बहिनीहरू, यसरी हामीले पनि हाम्रो जन्मभूमिलाई मुटुभन्दा पनि प्यारो मान्न सक्नुपर्छ। हाम्रो राष्ट्रलाई आत्मादेखि प्रेम गर्न सक्नुपर्छ। विदेशी भूमिलाई सिंचाइ गरेर विदेशी भूमिलाई रङ्ग्याउने होइन, हाम्रो परिश्रमले हाम्रो भूमिलाई नै रङ्ग्याउन सक्नुपर्छ, हाम्रो भूमिलाई नै झिलिमिल बनाउन सक्नुपर्छ भन्ने मुख्य आशय यसले प्रस्तुत गरेको छ।
अब हामीले पनि विदेशी भूमिमा गएर अन्तको स्वर्गीय आनन्द पाउनुको सट्टा विदेशी भूमिको चाहिँ भौतिक सुख र सुविधामा रमाउनुको सट्टा स्वदेशमै भएको आनन्द, स्वदेशमै भएको सुख र दुःखमा रमाउन सिक्नुपर्छ भन्ने मुख्य आशय यस कथाले बोकेको छ। प्यारा भाइ बहिनीहरू, हामीले जतिसुकै मिठो खान परे पनि, जतिसुकै मिठो खान र लाउन पाए पनि हामीले हाम्रो देशलाई कदापि बिर्सन हुँदैन। बरु एक छाक मकै र एक छाक भोकै रहेर भए पनि स्वदेशकै मायामा रमाउन सक्नुपर्छ, स्वदेशमै रमाउन सक्नुपर्छ भन्ने मुख्य आशय प्रस्तुत गर्दै यो कथा समाप्त भएको छ। मेरा प्यारा भाइ बहिनीहरू, मैले यसरी भाइ बहिनीलाई कथाको सार प्रस्तुत गरेँ। अब जन्मभूमि भन्ने कथामा हामी आजको कक्षामा जन्मभूमि भन्ने कथाको शुद्ध उच्चारण, त्यहाँ भएका केही शब्दहरूको शुद्ध उच्चारण गर्नेछौँ। र भाइ बहिनीहरू, मैले यहाँ केही शब्दहरू प्रस्तुत गरेको छु। म भाइ बहिनीहरूलाई शुद्ध उच्चारण गर्ने तरिका सिकाउनेछु। भाइ बहिनीले शुद्ध उच्चारण गरेर अभ्यास गर्नुहोला। यहाँ मैले प्रस्तुत गरेको छु अहङ्कार भन्ने शब्द। हेर्नुहोस् भाइ बहिनीहरू, अहङ्कार भन्ने शब्द रहेको छ। यो शब्द कसरी प्रस्तुत हुन्छ, कसरी उच्चारण गरिन्छ? लेख्ने बेलामा हामीले अ, ह, ङलाई हलन्त अनि कलाई आकार र र गरेर अहङ्कार लेख्छौँ। यसमा जम्मा अक्षर 3वटा मात्र प्रयोग भएको छ। यसलाई यसरी उच्चारण गरिन्छ अ हङ कार, अ हङ कार। भाइ बहिनीहरू यसरी उच्चारण गर्न सक्नुहुन्छ। यहाँहरू पनि मसँगै उच्चारण गर्नुहोस् अ हङ कार, अहङ्कार, अहङ्कार, अहङ्कार। भाइ बहिनीहरू अर्को शब्द रहेको छ हडप्नु। हामीले सिधा लेख्दाखेरि ह ड आदि प नलाई उकार नु रस्व उकार दिन्छौँ हामी, हडप्नु हुन्छ। यसलाई उच्चारण गर्नुहोस् त ह डप नु, ह डप नु। यसरी उच्चारण गर्नुहोस् हडप्नु। भाइ बहिनीहरूले मसँगै उच्चारण गर्नुहोला ह डप नु, ह डप नु। यसरी उच्चारण गर्नुहोला। त्यसै गरी अर्को शब्द दिएको छ सर्वाधिक, सर्वाधिक। भाइ बहिनीलाई मैले भन्दैछु आधा अक्षर अथवा माथि रेफ दिएको शब्दहरू अथवा र दिएका शब्दहरू, 2-3 किसिमले दिएका प्रयोग गरिएका रहरू, यसलाई अगाडिको अक्षरसँग त्यो सामेल भएर आउँछ उच्चारण गर्दा, अथवा पछाडिको अक्षरसँग सामेल भएर आउँछ। उच्चारण गर्दा जुन अक्षरसँग सामेल हुन्छ त्यही अक्षरसँग जोडेर लेख्नुपर्छ हामीले उच्चारण प्रक्रिया लेख्ने बेलामा। जस्तै यहाँ सर, हामीले र चाहिँ अगाडिको ससँग आउँछ हैन, आकारको वाको आकारको माथि भएको र चाहिँ अगाडिको ससँग आउँछ। त्यसकारण हामीले के भन्यौँ सर वा धिक। अन्तिममा हामीले सर्वाधिक भन्दैनौँ, हामी सर्वाधिक भन्छौँ। त्यसकारणले पछाडिको कमा हलन्त दिन्छौँ उच्चारण गर्ने बेलामा सर्वाधिक, सर्वाधिक। यसरी प्रयोग गरिन्छ भाइ बहिनीहरू। मसँगै प्रयोग गर्नुहोला सर्वाधिक, सर्वाधिक। सकिन्छ होला। यसै गरी अभ्यास गर्नु छ यहाँ। हेर्नुहोस् त परास्त, परास्त, आग्रह, पक्षपाती, अधीनस्थ, हस्तान्तरण, अनुकरणीय। यसरी उच्चारण गर्नुहोला भाइ बहिनीहरू। फेरि म एकचोटि दोहोऱ्याउँदैछु परास्त, आग्रह, पक्षपाती, अधीनस्थ, हस्तान्तरण, अनुकरणीय, अनुकरणीय। हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी उच्चारण गर्न सकिन्छ। भाइ बहिनीहरूले यी सबैलाई अभ्यास गर्नुहोला। अभ्यास गरेपछि पक्कै पनि हामी सक्षम हुन सक्छौँ। त्यसै गरी भाइ बहिनीहरूलाई मैले यहाँ केही शब्दार्थ यसै पाठमा रहेको प्रश्न नम्बर अभ्यासको प्रश्न नम्बर 5 मा केही शब्दार्थहरू रहेका छन् र त्यहाँ नभएका पनि केही शब्दहरू मैले थपिदिएको छु। भाइ बहिनीले त्यहाँ अभ्यास गर्नुहोला है। यस क्रममा शब्दार्थमा मैले शब्दहरू प्रस्तुत गरिदिएको छु यहाँ भाइ बहिनीहरूलाई। यहाँनिर शब्दहरू दिएको छ। शब्द हेर्नुहोस् प्रहर, स्वजन,
अहंकार हडप्नु दुर्दशा परास्त नित्यकर्म स्मृति कुलद्रोही पक्षपाती योग्य कलंक प्रतीक्षा क्षितिज समृद्ध अधीनस्थ आत्मसात अनुकरणीय कार्यभार आदर्श। भाइ बहिनीहरू, यसरी मैले त्यहाँ शब्द प्रस्तुत गरेको छु। यो शब्दहरू मनन गर्नुस्। भाइ बहिनीहरूले यो शब्दलाई मनन गर्नुहोला अनि यसको अर्थ लेख्नु छ। अब हामीले फेरि पनि हेर्नुस्। प्रहर, सोजन, अहंकार, हडप्ने, दुर्दशा, परास्त, नित्यकर्म, स्मृति, कुलद्रोही, पक्षपाती, योग्य, कलंक, प्रतीक्षा, क्षितिज, समृद्ध, अधीनस्थ, आत्मसात, अनुकरणीय, कार्यभार, आदर्श, यस्ता शब्दहरूको यहाँ प्रयोग भएका छन्। हामीले यो पाठमा प्रयोग भएको जन्मभूमि भन्ने पाठमा प्रयोग भएका यस्ता शब्दहरू टिपेका छौँ। यी शब्दको अर्थहरू भाइ बहिनीहरूले यहाँबाट जोडा मिलाउनु पर्नेछ। माथि शब्द दिएको छ, तल अर्थ दिएको छ। माथि दिएका शब्दहरूको अर्थ तल खोज्नुहोला। खोज्नुहोला। अर्थ दिएको छ, हेर्नुस् त। सिको गर्न लायक। माथि कोही प्रश्न खोज्नुहोस्, शब्द खोज्नुहोस् त। सिको गर्न लायकसँग कुन मिल्छ? भाइ बहिनीहरू, सिको गर्न लायकसँग कुन मिल्छ? त्यहाँ भाइ बहिनीहरूले हेर्नुहोला, कुन होला? प्रहर होला कि सोजन होला, अहंकार होला, हडप्ने होला, दुर्दशा, परास्त, नित्यकर्म, स्मृति, कुलद्रोही, पक्षपाती, योग्य, कलंक, प्रतीक्षा, कुन होला? हेर्दै जानुस् त। अनुकरणीय हुन्छ यसको अर्थ। भाइ बहिनीहरू, अनुकरणीय। त्यसै गरी स्वीकार भन्ने शब्द छ। स्वीकार भन्ने शब्दको अर्थ के होला? स्वीकार्नु भन्ने हामी बुझ्छौँ। स्वीकारको अर्थ हामीले आत्मसात गर्नु, त्यहाँ अर्थ दिएको छ। हेर्नु होला है त शब्द। अब त्यसै गरी अर्को शब्द प्रहर भन्ने शब्दको हामीले अर्थ खोज्नु छ। त्यस अर्थ खोज्नु पर्यो। प्रहर भन्ने शब्दको अर्थ खोज्दै जाँदाखेरि के हुन सक्छ? हेर्नुस् त। त्यहाँ समय भन्ने शब्द कतै छ? समय हुन्छ। त्यसै गरी सोजन भन्ने शब्द छ, हेर्नुस्। आफन्त, नातेदार भन्ने अर्थ हुन्छ। खोज्नुहोला। त्यसै गरी अहंकार भन्ने छ। रावणको अहंकारले गर्दा रावणको दुर्दशा भएको कुरा हामीले पढेका छौँ। अहंकार भनेको घमण्ड भयो। त्यसै गरी हडप्ने भनेको छ कसैलाई नसोधिकन अर्काको माल सामान चाहिँ आफ्नो कब्जामा ल्याउने काम गर्ने, त्यो हडप्नु हो, लिनु हो, नसोधिकन खोज्नु हो। त्यसै गरी दुर्दशा भनेको छ। दुर्दशा भनेको खराब अवस्था, अवस्था बिग्रिएको। त्यसै गरी परास्त भनेको छ। परास्त भनेको अरूलाई हराउनु। हेर्नु होला, त्यहाँ अर्थ त्यही दिएको छ। त्यसै गरी नित्यकर्म भनेको प्रत्येक दिन गर्ने कामलाई हामी नित्यकर्म भन्छौँ। जस्तै बिहान हामी जुरुक्क उठ्छौँ, शौच गर्नका लागि शौचालय जान्छौँ होला, होइन? हामी दाँत माझ्छौँ, होइन? हातमुख धुन्छौँ, नुहाउँछौँ, बिहान चिया, खाजा, दूध, रोटी खान्छौँ। यो हाम्रो नित्यकर्मको कुराहरू भए। यसपछि स्मृति भनेको सम्झना। सम्झना। लक्ष्मणलाई स्मृतिका मानस पटलमा स्मृतिले सताइरहेको थियो। कुलद्रोही भनेको, कुल भनेको हाम्रो खानदानी, हाम्रो कुल घरान, कुल खानदान भन्छौँ हामी। त्यो खानदानको लागि, हाम्रो परिवारको लागि नराम्रो हुने काम गर्ने मान्छे कुलद्रोही हो, है? कुलद्रोही, कुलको कुभलो गर्ने, नराम्रो काम गर्ने। त्यस्तै गरी पक्षपाती। पक्षपातीको अर्थ हुन्छ भाइ बहिनीहरू कुनै एक पक्षमा लाग्ने। जस्तै झैझगडा भयो, लडाईँ भयो भने कुन राम्रो या कुन नराम्रो भनेर नछुट्याउने, एक पक्षमा लागेर हिँड्नेलाई भन्छौँ हामी पक्षपाती। जसमा पनि अझै आफ्नो आफन्त, साथीभाइ, होइन, आफ्नोलाई चाहिँ बढी प्रश्रय दिने, ढाडस दिने, सहयोग गर्ने, आफ्नोलाई बढी सहयोग गर्नेलाई चाहिँ हामी पक्षपाती भन्ने अर्थमा लिन्छौँ। त्यसैगरी योग्य। योग्य भनेको चाहिँ ठिक, सही, होइन, राम्रो, सिपालु, जानेको, बुझेको, यसरी बुझ्छौँ। कलङ्क भनेको नराम्रो काम गर्ने, दोष, होइन? कसैले चाहिँ हाम्रो समाजमा हाम्री छोरी चाहिँ अर्को कोहीसँग बुवा आमालाई नसोधिकन भागिदियो भने त्यो चाहिँ एउटा कलङ्क भयो, दोष लाग्यो,
है। समाजमा कहिले पनि नराम्रो नगरेको मान्छेले एकपटक नराम्रो काम गरिदियो, त्यो उसलाई दोष लाग्यो, त्यो जीवन उसको जीवनमा कलङ्क लाग्यो, दाग हो त्यो भनेको। त्यसै गरी प्रतीक्षा गर्नु भनेको पर्खनु, हामी सबैलाई थाहा छ हैन। प्रतीक्षाको फल मिठो हुन्छ भन्छौँ हामी, पर्खनु। क्षितिज भन्छौँ हामीले भाइ बहिनीहरू यहाँबाट टाढा कतै हेर्दै गर्दाखेरि त्यहाँ आकाश र पृथ्वी जोडिएको जस्तो अवस्था देख्छौँ हामी। त्यो आकाश र पृथ्वी जोडिएको जस्तो अवस्थालाई हामी क्षितिज भन्छौँ। हाम्रो आँखाले कतै टाढा हेर्दाखेरि हामीले अहिले पनि हेर्नुहोस् त, बादल र डाँडो चाहिँ छोएको जस्तो देखिरहेका छौँ हामीले। डाँडोमा ठ्याक्कै बादलले टेकेको छ जस्तो देख्छौँ, त्यो चाहिँ क्षितिज हो। यसै गरी समृद्ध भनेको हामी विकासोन्मुख देश, विकसित देश, अविकसित देश भन्छौँ नि, त्यो विकसितलाई चाहिँ हामी समृद्ध भन्छौँ। सबै कुराले भरिपूर्ण भएको, पुरा भएको। अधीनस्थ भन्यौँ हामीले। अधीनस्थ भनेको चाहिँ सामन्त, अरूलाई पेलाउने, अरूलाई चाहिँ होच्याउने, अरूलाई दलाउने, त्यस्तो खालको सत्ता। हामी यसलाई सत्ता, अधीनस्थ सत्ता भन्छौँ हामी। जस्तै राणाकाललाई हामी अधीनस्थ हैन, अरूलाई हेप्ने, पेल्ने, थिच्ने, त्यस्तो खालको काम गर्ने। त्यसपछि आत्मसात भनेको स्वीकार गर्नु, अघि नै भनिसकेँ मैले। कार्यभार, त्यसपछि भाइ बहिनीहरू कार्यभार भनेको, कार्य भनेको काम, भार भनेको लोड हुन्छ हैन। कामको अभिभारा, हामी लोडलाई अभिभारा भन्छौँ है। जस्तै आफूभन्दा ठुलो मान्छे घरबाट कहीँ बाहिर जानुभयो भने त्यो कामको अभिभारा चाहिँ कसलाई पर्छ त? हामीलाई पर्छ। त्यसकारण आदर्श भनेको सिको गर्न लायक। हाम्रो समाजमा कसैले राम्रो काम गरे, लक्ष्मीप्रसाद देवकोटाले राम्रो कविता लेखे, म पनि त्यस्तै कविता लेख्न पाए हुन्थ्यो भन्ने त्यो सिको गर्न लायक खालको त्यो मान्छेको विचार हो आदर्श है। कसैले समाजमा राम्रो काम गरे भने त्यो राम्रो काम गरेको चाहिँ हामी के गर्छौँ? प्रशंसा गर्छौँ नि। हो, त्यो प्रशंसा गर्न लायक त्यो काम चाहिँ आदर्श हो। उसबाट सिक्न लायक केही कुरा छन्, त्यो आदर्श हुन्छ। अरूले समाजमा छाप पार्न सक्ने खालको काम भाइ बहिनीहरू। यसरी हामी शब्दार्थ पनि प्रस्तुत गर्न सक्छौँ र यो शब्दार्थहरू भाइ बहिनीहरूलाई परीक्षामा प्रश्न नम्बर 1 मा सोध्ने गर्छ। त्यसैले यो अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ। मैले यहाँ पनि प्रस्तुत गरेर देखाएको छु। त्यसै गरी भाइ बहिनीहरू, अब म भाइ बहिनीहरूलाई अबको पालोमा परीक्षामा तार्किक प्रश्न सोध्न सक्ने खालका प्रश्नहरू प्रस्तुत गर्दैछु। तार्किक प्रश्न भन्नाले हामीलाई त्यसको पुस्तकमा पनि उत्तर दिएको हुँदैन, अन्त हामीले खोज्दा पनि भेट्दैनौँ। त्यो हाम्रो मस्तिष्कले प्रश्न बुझेर, त्यो पाठ बुझेर, त्यो पाठमा त्यो पात्रको बारेमा सोधिएको हुन्छ भने त्यो पात्रको भूमिका बुझेर उसले गरेको काम ठिक वा बेठिक भन्ने कुरा प्रस्तुत गर्ने हो। त्यसलाई हामी तार्किक प्रश्न भन्छौँ। अङ्ग्रेजीमा यसलाई लजिकल क्वेसन भनेर भन्छौँ। लजिकल आन्सर दिनुपर्छ। हामी भन्छौँ नि कहिलेकाहीँ बिना लजिकको कुरा गर्छौँ भनेर भन्छौँ नि हामी। हो त्यस्तै बिना तर्कको, तथ्य बिनाको कुरा होइन, तथ्य सहितको कुरा, प्रमाण सहितको कुरा गर्ने चाहिँ हामी यसलाई हामी तार्किक प्रश्न भन्छौँ। जुन कुरा हामीले गरेको कुरालाई अरू कसैले पनि काट्न नसकोस्। जस्तै लक्ष्मणको चरित्र तपाईँलाई कस्तो लाग्यो? जन्मभूमि कथाका आधारमा लेख्नुहोस्। यो अभ्यासको प्रश्न नम्बर 6 मा प्रस्तुत गरिएको छ। भाइ बहिनीहरूले पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ। लक्ष्मणको चरित्र तपाईँलाई कस्तो लाग्यो? जन्मभूमि कथाका आधारमा लेख्नुहोस्। विचार गर्नुहोस् त, लक्ष्मणको चरित्र कस्तो लाग्यो होला? चरित्र भनेको लक्ष्मणले जन्मभूमि कथामा गरेको व्यवहार। लक्ष्मणले जन्मभूमि कथामा कस्तो व्यवहार प्रस्तुत गरेका छन्, त्यो व्यवहार नै मान्छेको चरित्र हो है। चरित्र भनेको राम्रोसँग बुझ्नुहोस्। हामी कसैलाई भन्छौँ नि, कसैले नराम्रो काम गर्यो भने चरित्रहीन भन्छौँ नि। मान्छेको व्यवहार, चरित्र भनेको व्यवहार हो, आनी बानी हो है। त्यो कसैको राम्रो हुनसक्छ, कसैको नराम्रो हुनसक्छ। कसैले सुन्दर गरेको, हामी फिल्म हेर्छौँ नि होइन, सिनेमाहरू हेर्दाखेरि हामीलाई हिरोको चरित्र एकदमै सुन्दर लाग्छ, राम्रो लाग्छ। त्यसै गरी खलनायक, भिलेनको चरित्र चाहिँ हामीलाई नराम्रो लाग्छ है। हामी जन्मभूमि कथामा पनि रामचन्द्र, लक्ष्मण यिनीहरूलाई हामी हिरोको रूपमा, नायकको रूपमा हेर्छौँ भने इन्द्रजित, रावणहरूलाई खलनायकको रूपमा हेर्छौँ, भिलेनको रूपमा हेर्छौँ। त्यस्तै लक्ष्मण कस्तो चरित्र भएका मान्छे हुन्, यो कुरा जान्नु, बुझ्नु अति नै आवश्यक छ भाइ बहिनीहरू। विचार गरौँ। लक्ष्मणले दाजुलाई
आफूले जान्ने भएदेखि सहयोग गरेका छन्। 12 वर्ष वनवास अनि गुप्तवास सँगसँगै 14 वर्षसम्मको वनवासमा रामचन्द्रलाई लक्ष्मणले सहयोग पुर्याएका छन्। त्यसैगरी आफ्नी सीता भाउजू रावणले अपहरण गरिसकेपछि उनलाई अपहरणबाट मुक्त गर्नका लागि पनि लक्ष्मणले महत्त्वपूर्ण भूमिका खेलेका थिए। यतिसम्म कि लक्ष्मणको साथ नपाएको भए रामचन्द्रले लडाईँ जित्न सक्दैन थिए होलान्। जन्मभूमि कथामा वर्णन भए अनुसार रामचन्द्रका भाइ लक्ष्मणको चरित्र निकै अनुकरणीय रहेको छ। अनुकरणीय भनेको अरूले सिक्न लायक, आहा भन्ने खालको है। त्यसैगरी दाजु र भाउजूलाई देवता सरह मानी रातो दिन सेवामा खटिने लक्ष्मणलाई लङ्का विजय पश्चात निद्रा हराएको छ। उनी आफ्नो बाल सखामा आफू सानो छँदाखेरि बाल्यकालमा हैन के गर्थे ती सबै कुरा उनलाई दिमागमा आएको छ। बुद्धिमान र निस्वार्थ भएकाले आफूले जितेको राज्यमा समेत विभीषणलाई राज्य गर्न प्रस्ताव गरेका छन्। खासमा रामचन्द्रले अयोध्याको राज्य सम्हालेपछि लक्ष्मण उनले चाहेका भए लक्ष्मणले साँच्चीकै लङ्कामा राज्य गर्न सक्थे, तर त्यो उनले चाहेनन्। उनलाई लङ्कामा राज्य गर्नु छैन। उनी यतिसम्म बुद्धिमान छन्, उतिसम्म निस्वार्थ छन्, यतिसम्म उदार छन्, आफूले पाएको राज्य समेत छोडिदिएका छन्। आफ्नै बलले जितेको भए पनि लङ्काको सुख र सम्पन्नतामा उनलाई कति पनि मन लागेको छैन, कति पनि लालसा छैन। लालसा भनेको लोभ। नम्र स्वभाव र विवेकशील प्रवृत्तिका कारण उनी आदर्श पात्र हुन सफल बनेका छन् जस्तो लाग्यो। अन्तिममा त्यहाँ तपाईलाई कस्तो लाग्यो भनेपछि मलाई यस्तो लाग्यो भन्नु पर्यो नि त। त्यसकारणले अन्तिम हामीले मलाई यस्तो जस्तो लाग्यो भनेर प्रस्तुत गरेका छौँ। भाइ बहिनीहरूले पनि उत्तर लेख्ने क्रममा प्रश्नलाई मध्यनजर गरेर उत्तर लेख्नुपर्ने हुन्छ। परीक्षामा तार्किक प्रश्न सोध्ने क्रममा यो प्रश्न अति नै महत्त्वपूर्ण प्रश्न हो। त्यसैले भाइ बहिनीहरूले यस्ता प्रश्नहरूमा धेरै ख्याल पुर्याउनुपर्छ। र भाइ बहिनीहरू, मैले यहाँ एउटा उदाहरणको लागि एउटा उत्तर दिएको छु, यो प्रश्नको उत्तर दिएको छु, तर यही उत्तरलाई भाइ बहिनीहरूले सर्वोपरि ठानिराख्नु पर्दैन। यसलाई पढेर बुझेर आफ्नै मौलिक उत्तर दिन पनि सकिन्छ। होइन भने भाइ बहिनीहरूले यो उत्तरलाई प्राथमिकताका साथ अगाडि बढाउनु भयो भने पक्कै पनि सफलता हात पार्न सजिलो हुन्छ। यति भनिसकेपछि लक्ष्मणको चरित्रमा के रहेछ त, साँच्चीकै लक्ष्मणको चरित्र कस्तो रहेछ भन्ने कुरामा भाइ बहिनीहरू विश्वस्त भइसक्नु भएको छ। अब हामी यसैगरी परीक्षामा प्रश्न नम्बर 3 मा सोधिने अर्को प्रश्नको बारेमा चर्चा गर्दैछौँ, जुन प्रश्न जन्मभूमि कथामा नै आधारित छ। परीक्षामा प्रश्न नम्बर 3 मा सोध्न सक्छ, वाक्यमा प्रयोग। भाइ बहिनीहरू, यहाँ अभ्यास नम्बर 12 मा प्रस्तुत गरिएको छ जन्मभूमि कथामा। यहाँ वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको छ। स्मृति, हामीले यसको अर्थ पहिला वाक्यमा प्रयोग गर्नुभन्दा अगाडि भाइ बहिनीहरूले शब्दको अर्थ राम्रोसँग बुझ्नु, ग्रहण गर्नु र सोच्नु पर्दछ। यदि अर्थ बुझिएन भने वाक्यमा प्रयोग गरेको अर्थ आउँदैन। हेर्नुहोस् त, स्मृति भनेको सम्झना, आग्रह भनेको के हुन्छ होला? आग्रह भनेको कसैलाई सोध्नु, निवेदन गर्नु, काम अहराउनु, यस्तो भन्ने बुझिन्छ। योग्य भनेको हामीले अघि नै अर्थ भनिसकेका छौँ, सिपालु, ठीक, कुनै काम गर्नको लागि लायक। कलङ्क, दोष अघि नै भनिसक्यौँ। कार्यभार भनेको कामको अभिभार अघि नै भनिसकेका छौँ। त्यसै गरिकन क्षितिज, आकाश र पृथ्वी जोडिएको जस्तो देखिने भाग साँच्चीकै जोडिएको चाहिँ हुँदैन, हामीले टाढाबाट हेर्दाखेरि त्यस्तो देखिन्छ है। क्षितिज भनेर हामी आँखी झ्याललाई पनि लिन सक्छौँ, सानो प्वाललाई लिन सक्छौँ। अधीनस्थ, अघि नै भने मैले फेरि भाइ बहिनीहरू, अधीनस्थको अर्थ हो सामन्त खालका सत्ताधारीहरू।
आत्मसात भनेको स्वीकार। अब भाइ बहिनीहरूले यहाँ दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ। मैले वाक्यमा प्रयोग कसरी गर्ने त? परीक्षाको दृष्टिकोणले, यो परीक्षाको प्रश्न नम्बर 3 मा सोध्ने प्रश्न हो। त्यसैले परीक्षाको दृष्टिकोणले वाक्यमा प्रयोग कसरी गर्ने भाइ बहिनीहरू? हामी परीक्षामा कसरी बढीभन्दा बढी अङ्क ल्याउन सक्छौँ वाक्यमा प्रयोग गर्दा भन्ने कुरालाई ध्यान दिनुपर्छ। भाइ बहिनीहरूलाई प्रश्नमा सोध्ने बेलामा पनि भनिएको हुन्छ अर्थयुक्त ढङ्गले वाक्यमा प्रयोग गर्नुहोस् भनेर। त्यसैले मैले यहाँ उदाहरण प्रस्तुत गरेको छु भाइ बहिनीहरू, हेर्नुहोस्, स्मृतिलाई वाक्यमा प्रयोग गरिएको छ। शहीदका स्मृतिमा हेटौडामा शहीद स्मारक बनेको छ। स्मृति भनेको सम्झना। भाइ बहिनीहरूले एउटा कुरा ध्यान दिनुपर्छ, जस्तै राम्रोसँग बुझ्नुहोला, जल भनेको पानी हो, पानी भनेको जल हो। यो पर्यायवाची शब्द हो दुईवटा। तर जल र पानीलाई एउटै वाक्यमा हामी प्रयोग गर्न सक्दैनौँ। जस्तै म भगवानलाई पानी चढाउँछु भन्यो भने हाम्रो वाक्य बन्छ, तर वाक्यको अर्थ बन्दैन। त्यसैले हामी त्यसलाई काट्छौँ, त्यसको नम्बर पाइँदैन। म भगवानलाई पानी चढाउँछु भन्न मिल्दैन भाइ बहिनीहरू। के भन्नुपर्छ? म भगवानलाई जल चढाउँछु। यसै गरी म जल पिउँछु। यो सान्दर्भिक लाग्दैन यो वाक्य, किनभने हामीले चलन चल्तीमा यो कुरालाई सान्दर्भिक ठान्दैनौँ। म पानी पिउँछु नै भन्नुपर्छ। त्यसैले प्यारा भाइ बहिनीहरू, यसरी वाक्यमा प्रयोग गर्दाखेरि अर्थयुक्त वाक्य हुनुपर्छ है। शहीदका स्मृतिमा हेटौडामा शहीद स्मारक बनेको छ। भाइ बहिनीहरू, हामीले कहिलेकाहीँ नामको प्रयोग गरेर पनि वाक्य बनाइरहेका हुन्छौँ। सकेसम्म त्यसो नगर्नु परीक्षाका लागि उपयुक्त हुन्छ। जस्तै कुनै साथीको नाम स्मृति छ भने मलाई स्मृतिले गाली गरी भनेर हामी प्रयोग गर्छौँ, त्यो गलत हो। हामीलाई सोधेको प्रश्नले त्यस्तो खालको अर्थ खोजेको हुँदैन। हामीलाई सोधेको प्रश्नले त्यस्तो खालको अर्थ सोधेको हुँदैन। त्यसैले हामीले यस्ता कुरामा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। त्यसैगरी अर्को शब्द हेरौँ, कार्यभार। कार्यभारको अर्थ शासनको अभिभारा, कामको अभिभारा। कार्य भनेको काम, कामको चाप, भार। हेर्नुहोस् त, विवाहपछि जीवनमा कार्यभार थपिने रहेछ। एक्लै जीवनमा हिँडिरहेको मान्छे विवाह गरेपछि श्रीमती हुन्छ हैन, पत्नी, अनि छोराछोरी पनि जन्मिएलान्। उसको जीवनमा चाहिँ के हुन्छ? परिवारप्रतिको दायित्व बढ्दै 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 जान्छ हो। यसरी हामीले वाक्य निर्माण गर्नुपर्छ। र भाइ बहिनीहरूलाई म सादर अनुरोध गर्छु, मैले त्यहाँ प्रस्तुत गरेको छु, देखाएको पनि छु, जुन शब्दलाई परीक्षामा वाक्यमा प्रयोग गरिन्छ, प्रश्न नम्बर 3 मा आउँछ भाइ बहिनीहरू, जम्मा 3 वटा शब्द आउँछ। त्यो 3 वटा मध्येमा जुनलाई वाक्यमा प्रयोग गरिन्छ त्यसलाई रेखाङ्कन गर्न नभुल्नुहोला। रेखाङ्कन भनेको हामी अन्डरलाइन भन्छौँ इङ्ग्लिसमा। रेखाङ्कन गर्न नभुल्नुहोला। यहाँहरूले रेखाङ्कन गर्नु भएन भने कुनलाई कसरी वाक्यमा प्रयोग गरियो भन्ने कुरा कपी जाँच्ने व्यक्तिले त्यसलाई नमान्न पनि सक्छ। त्यसैले यसलाई ख्याल गर्नुहोला। भाइ बहिनीहरूले ध्यान दिनुहोला, वाक्यमा प्रयोग गरेको शब्दलाई रेखाङ्कन गर्नुहोला। त्यसैगरी आग्रहलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। मलाई आफूले बनाएको नोट सापट्टी दिनको लागि साथीसँग आग्रह गरेँ। अथवा योग्यलाई गर्नु पर्यो, योग्य भन्ने शब्दलाई बनाउनु पर्यो। हामी आफ्नो जीवनमा समाजका लागि योग्य व्यक्ति बनेर देखाउनुपर्छ। यसरी बनाउन सक्छौँ भाइ बहिनीहरू। कलङ्क छ, जीवनमा एक पटक मात्र कलङ्क लाग्यो भने कहिल्यै पनि मेटाउन सकिँदैन। यसरी बनाउन सकिन्छ। त्यसैगरी क्षितिज छ, यो प्राय कविहरूले क्षितिज भन्ने शब्दको प्रयोग गरिरहेका हुन्छन् है। मैले भाइ बहिनीहरूले कति यो क्षितिज भन्ने शब्दको वाक्यमा प्रयोग गर्दा मेरो क्षितिज भन्ने साथी आएन भनेर वाक्यमा प्रयोग गरेको भेटेको छु। त्यस्तो गलत हो भाइ बहिनीहरू, त्यस्तो गर्न हुँदैन। क्षितिजको अर्थ आकाश र पृथ्वी जोडिएको जस्तो देखिएको ठाउँ हो हैन। मैले क्षितिजसम्म हेर्दा पनि
तिमीलाई पाउन सकिन। यसरी साहित्यिक वाक्य प्रयोग गर्न सकिन्छ। त्यसैगरी अधीनस्थ भन्ने शब्द रहेको छ। अधीनस्थ सरकारले, एकदम शुद्ध उच्चारण गर्नु होला भाइ बहिनीहरू, अधीनस्थ सरकारले गरिब जनताका कुरा बुझेनन् गर्न सकिन्छ। त्यसैगरी आत्मसात भन्ने छ। म भन्दा ठुलाले भनेको कुरा मैले आत्मसात गर्न सके भने सफल बन्न सक्छु। यसरी वाक्यमा प्रयोग गरेर देखाउन सकिन्छ भाइ बहिनीहरू। यो भाइ बहिनीहरूले प्रश्न नम्बर 3 मा आउने प्रश्नलाई अलि बढी ख्याल गर्नुहोला। जुनलाई वाक्यमा प्रयोग गर्नुहुन्छ त्यसलाई रेखाङ्कन गर्न नभुल्नुहोला। यसैगरी भाइ बहिनीहरू अभ्यास नम्बर 14 मा छोटो उत्तर लेख्नुहोस् भनेको छ। यसमा यो छोटो उत्तर लेख्ने प्रश्न हामीलाई परीक्षामा सोध्ने भए तापनि अनुच्छेद त्यसमै दिएर प्रसङ्गसहित सोध्ने भएकाले मैले यहाँ त्यसको उत्तर प्रस्तुत गरेको छैन। भाइ बहिनीलाई प्रश्न प्रस्तुत गर्दैछु र यसको उत्तर पनि केही जानकारी गराउँदैछु। रावणको दुर्दशा हुनुको कारण के हो? रावण भनेको के को त? हाम्रो जन्मभूमि कथाका कौन रावण? रावणको परिचय दिनु पर्यो। रावणको दुर्दशा हुनुको कारणमा जन्मभूमि कथाका खलनायक हुन् रावण, जो वैज्ञानिक पनि हुन्। लङ्कालाई सुन्दर बनाउनका लागि उनको ठूलो भूमिका रहेको छ। उनी लङ्काका अधिपति पनि थिए, लङ्कामा राज्य गरेर बसेका पनि थिए। तर भाइ बहिनीहरू उनी घमण्डी थिए, उनी लोभी थिए, लालसी थिए। सुन्दर स्त्री देखेपछि उनी आफ्नो श्रीमती बनाउन चाहन्थे। उनको यो लोभले गर्दा, लोभमा फसेका कारणले गर्दा उनले सीता मातालाई अपहरण गर्न पुगे। उनले सीता मातालाई अपहरण गरी दुर्व्यवहार गरे। त्यो सहन नसकी रामचन्द्रले लङ्कामा आक्रमण गर्नु पर्यो। रामचन्द्रले गरेको आक्रमणमा परि, रामचन्द्र लक्ष्मण सहितको फौजको आक्रमणमा परि लङ्का ध्वस्त भयो। सँगसँगै रावणको पनि दुर्दशा भयो। यहाँ विभीषण आफ्नै भाइ विभीषणको सल्लाह नमानी लडाईँमा गएकाले पनि रावणको दुर्दशा भएको हो भन्न सकिन्छ। यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसैगरी भाइ बहिनीहरू यहाँ विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो? विभीषण भनेको रावणको भाइ। विभीषण उदार स्वभावका बुद्धिमानी व्यक्ति, सबैलाई सम्मान गर्ने, न्याय र अन्याय छुट्याउन सक्ने, ज्ञान र अज्ञान छुट्याउन सक्ने, बुद्धि, सद्बुद्धि र उत्तम बुद्धि छुट्याउन सक्ने यस्ता महान व्यक्ति हुन् विभीषण। विभीषणले आफ्नो दाजुलाई लङ्कामा राज्य गर्नु छ भने यो लडाईँ नगरौँ, सीता मातालाई फिर्ता गरौँ, सम्मान ससम्मान फिर्ता गरौँ भनेका थिए। त्यो कुरा रावणले मानेनन्। नमानेपछि त्यहाँ लडाईँ भयो। लडाईँमा रामचन्द्रले लङ्का विजय गरे। अयोध्याका राजकुमार रामचन्द्रले लङ्का विजय गरे। लङ्का विजय गरे पश्चात हामीलाई थाहा छ जुवा तासमा पनि कसैले चाहिँ जसले जितेको छ त्यो सबै उसकै जित्नेको हुन्छ हैन। यसैगरी हाम्रा 2224 थुप्रै हाम्रो चाहिँ नेपालका राज्यहरू पनि जसले जित्दै गए उनले चाहिँ राज्य सञ्चालन गर्दै गर्दै जाँदा पृथ्वीनारायण शाहले अन्तिममा सबै राज्यहरूलाई परास्त गरेपछि, पराजय गराएपछि आफूले चाहिँ राज्य सञ्चालन गरेर नेपाल, विशाल नेपालको कल्पना सहित त्यो सपनालाई साकार बनाए। त्यस्तै रामचन्द्रले पनि बाध्य भएर लङ्कामा गएर लडाईँ गरेर रामचन्द्रले त्यो लङ्का विजय गरेकाले विभीषणले यो जसले जित्यो उसैको हुन्छ भूभाग भनेर जुन तर्क गरेका छन् उनको बलियो तर्क छ। त्यो बलियो तर्कमा रामचन्द्रले अयोध्याको सट्टा लङ्का गएरै राज्य गर्नु पर्थ्यो विभीषणको विचारमा भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। त्यसैगरी भाइ बहिनीहरू लङ्का सहर कस्तो थियो? लङ्का सुनै सुनले ढाकिएको थियो। त्यहाँ कुनै कुराको अभाव थिएन। भौतिक सुख सम्पन्न, सुख सुविधाले सम्पन्न थियो। कुनै पनि कुराको अभाव थिएन। यस्ता कुराहरू यहाँ जोडेर प्रस्तुत गर्न सकिन्छ। त्यसैगरी राम राज्यको अर्थ के हो? राम राज्य भनेको
लङ्का विजय पश्चात लङ्कामा राज्य नगरिकन राम चाहिँ अयोध्या फर्किए। अयोध्यामा फर्किएपछि उनले त्यहाँ भएका गरिब धनी, न्याय र अन्यायमा फँसेका व्यक्तिहरूलाई न्याय दिने, अत्याचारमा परेकाहरूलाई चाहिँ अत्याचारबाट मुक्त गराउने यी यावत कार्यहरू गरेका थिए र सबैलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबैको ग्यारेन्टी गरेर राज्य सञ्चालन गरेर सबैलाई समान बनाएका थिए। हो, यसरी समान बनाएर राज्यलाई एकदम सुन्दर ढङ्गले अगाडि बढाएका, सबैलाई न्याय दिलाएका कारणले त्यस समयमा रामराज्य भनिएको हो। अहिले पनि राम्रोसँग राज्य सञ्चालन गरिएको राज्यलाई रामराज्य भन्ने चलन छ। प्यारा भाइ बहिनीहरू, यसरी परीक्षामा प्रश्न नम्बर 15 मा यस्ता खालका प्रश्नहरू सोध्छन्। यो 4 नम्बर प्रश्न नम्बर 15 मा जम्मा 2टा प्रश्न सोध्छ। त्यो मध्येमा 4 नम्बरको 2टा प्रश्न हुन्छ। यहाँ भाइ बहिनीहरूले त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यो 4 नम्बरकोलाई पनि फेरि 2 नम्बरमा भाग लगाएर बनाइएको हुन्छ, गरिएको हुन्छ, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। यसरी यो प्रश्न सोधिन्छ। यसैगरी अगाडि बढौँ भाइ बहिनीहरू। अब परीक्षामा प्रश्न नम्बर 16 मा सोध्न सक्ने प्रश्न, जन्मभूमि कथाबाट सोध्न सक्ने प्रश्न छ। यो विवेचनात्मक उत्तर रहेको छ भाइ बहिनीहरू। सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या फर्किए? सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या फर्किए? कथाका आधारमा विवेचना गर्नुहोस्। मेरा प्यारा भाइ बहिनीहरू, लङ्का राम्रो थियो, सुन्दर थियो, लङ्का सम्पन्न थियो, समृद्ध थियो, त्यहाँ सबै कुराको सुविधा थियो, केही पनि त्यहाँ कमजोर थिएन, कुनै कुराको पनि कमजोर त्यहाँ थिएन, सबै कुरा त्यहाँ पाइएको थियो, सबै कुरा थियो। तर पनि किन रामचन्द्रले त्यहाँ राज्य गरेनन्? यो प्रश्न छ। यो अति नै महत्त्वपूर्ण प्रश्न हो। यो सी परीक्षामा पटक पटक सोधिएको र फेरि सोध्न सकिने खालको प्रश्न हो। त्यसैले भाइ बहिनीहरूलाई यो प्रश्नको बारेमा एकदमै ध्यान दिएर विचार गर्नको लागि म अनुरोध गर्छु। यो विवेचनात्मक उत्तर, हामीले विवेचनात्मक उत्तर लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि छन्। ती विविध कुरालाई समेटेर यहाँ उत्तर प्रस्तुत गरिएको छ भाइ बहिनीहरू। यो सम्पादक मण्डलले यस कथालाई, जन्मभूमि कथालाई कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र समावेश गरेका हुन्। यो कथा नागरिकलाई, राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकलाई राष्ट्र प्रेमको भावनाले ओतप्रोत गराउने कथा हो। यो कथा अन्य देशको समृद्धिसँग तुलना नगरिकन आफ्नो राष्ट्रलाई नै समृद्ध बनाउनुपर्छ भन्ने सन्देश दिने कथा हो। यो सुन्दर कथामा प्रस्तुत गरिएको यो प्रश्नको उत्तरमा भाइ बहिनीहरू, कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र समाविष्ट जन्मभूमि कथा रामायणको पौराणिक कहानीबाट लिएको कथा हो। यस कथालाई सम्पादक मण्डलले सुन्दर शैलीमा प्रस्तुत गरेका छन्। लङ्काको सफल विजय पश्चात रामलाई लङ्काको राजा बनाउन उनका भाइ लक्ष्मण र विभीषणले निकै प्रयत्न गरे। विभीषणले त विजेताले नै शासन गर्नु स्वाभाविक मानिने र प्राकृतिक नियम पनि हो भन्ने बलिया तर्क अघि सारे। अर्कातिर लक्ष्मणले सुनले बनेको लङ्काको राजकार सम्हाल्न आफ्ना दाजु रामलाई विनम्र अनुरोध गरे। उनले स्वर्ग समान लङ्काको राजा हुनुपर्छ भनी रामलाई निकै नै सम्झाए। तर राम एक देशभक्त र मातृभक्त व्यक्ति भएकाले उनले लङ्काको राजा हुन अस्वीकार गरे। हुन पनि भाइ बहिनीहरू, एउटा आफ्नो देशलाई प्रेम गर्ने मान्छे कहिले पनि अर्को देशलाई, अन्त अरू ठाउँलाई माया गर्न मान्दैन। एउटा उखानै छ, अर्काको लाख आमाको काख। हामीलाई आमाले जतिसुकै धकेलेर पर जा भने पनि हामीलाई आमाको काख मात्रै भए पुग्छ। मिठो खाना चाहिँदैन, तर अरूले जतिसुकै मिठो मिठो परिकारहरू, विभिन्न व्यञ्जनहरू बनाएर दिए पनि अन्त्यमा उसको बोली नमिठो हुन्छ।
उसको माया तीतो हुन्छ। त्यसैले हामीलाई राष्ट्र चाहिन्छ। रामका विचारमा सुखै सुखको नाम स्वर्ग हो र त्यसको स्वर्गीय आनन्द सुन्दर समृद्ध लङ्का राज्यमा पाउन सकिने पर्याप्त सम्भावना रहे पनि संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। लङ्कामा थुप्रै सुख थियो, थुप्रै आनन्द थियो, थुप्रै थियो, तर पनि त्यो लङ्काको आनन्द, लङ्काको सुखले उहाँलाई छुन सकेन, रामचन्द्रलाई छुन सकेन। रामचन्द्र चाहिँ लङ्का नभएर अयोध्याको दुःख नै उनलाई प्यारो भयो। जननी र जन्मभूमि स्वर्गभन्दा महान हुन्। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो। खोज्नुपर्छ, तर त्यसैको लागि जन्मभूमिलाई चटक्क भुल्नु र लत्याउनु चाहिँ कदापि राम्रो होइन। यो रामको विचार हो। मान्छे सुख खोज्दै भौतिक सुख र आनन्दमा रमाउन चाहन्छ। मान्छे रोजगारी खोज्दै हिँड्छ, त्यो मानिसको चरित्र हो। मान्छे समृद्ध बन्ने अवसर खोज्दै खोज्दै हिँड्छ, त्यो मान्छेको चरित्र हो। तर त्यो चरित्रले मान्छेलाई उसको विचारसँग तुलना गराउँछ। तर जे कुरा खोजे पनि भित्री विचार, भित्री मनसाय भनेको राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रलाई माया गर्ने नै हुनुपर्छ। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन् भन्ने रामको विचार छ। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि र आफूले जितेर पाएको भए पनि मेरा लागि अयोध्या भन्दा प्यारो हुन सक्दैन भन्दै भाइ लक्ष्मणसँग देशभक्ति र मातृभक्तिको असीम श्रद्धा रामले प्रकट गरेका छन्। अर्काको लाखभन्दा आमाको काख नै प्यारो हुन्छ, चाहे त्यो काख झुत्रे नै किन नहोस्। रामको यो महान विचार छ। आफू सुख भोग्नका लागि नभई रावणको घमण्ड नाश गर्नका लागि मात्र लङ्का आएको आदर्शवादी विचार रामले प्रस्तुत गरेका छन्। राम एक देशभक्त व्यक्ति भएकाले उनलाई लङ्काको वैभव, सुख तथा ऐश्वर्यले कति पनि आकर्षण गर्न सकेन। उनमा आफ्नो जन्मभूमिप्रति असीम श्रद्धा, आस्था थियो। दुःखै भए पनि आफ्नै जन्मभूमि प्यारो हुने र त्यही स्वर्गीय आनन्द प्राप्त गर्न सकिने कुरामा उनलाई पूर्ण विश्वास थियो। यही कारणले सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर राम अयोध्या फर्किए। आफ्नो मातृभूमिमा जति नै दुःख पाए पनि यसको व्यवस्था गरेर अन्यत्र जानुभन्दा यसलाई नै आफ्नो कर्मबाट सिञ्चित गरेर जन्मभूमिलाई फलाउनु, फुलाउनु वा विकसित बनाउनु असल नागरिकको कर्तव्य हो भन्ने महान विचार रामले व्यक्त गर्दै राम आफ्नो जन्मभूमि अयोध्या फर्किएका हुन्। भाइ बहिनीहरू, सुन्दर र सम्पन्न लङ्काको राजकाज यसै कारणले गर्दाखेरि उनले छोडेका हुन्। उनी आदर्शवादी, राष्ट्रप्रेमी, देशप्रेमी, मातृभूमि प्रेमी व्यक्ति हुन्। उनी आफ्नो देशलाई आफ्नो जीवनभन्दा पनि प्रेम गर्छन्, आफ्नो मातृभूमिलाई आमा सरह प्रेम गर्छन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने भावनाले उनमा ढाकेको छ। यसै गरी म भाइ बहिनीहरूलाई अब अर्को चरण फेरि सप्रसङ्ग व्याख्याको चरणमा लान चाहन्छु। मेरा प्यारा भाइ बहिनीहरू, हामी सप्रसङ्ग व्याख्याको चरणमा जाने क्रममा सप्रसङ्ग व्याख्या गर्नुभन्दा अगाडि हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा म प्रस्तुत गर्दैछु। हेर्नुहोस् त, सप्रसङ्ग व्याख्या प्रस्तुत गर्दा हामी तीनवटा खण्डमा प्रस्तुत गर्छौँ। पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेद। परिचय खण्ड हामी पहिलो अनुच्छेदमा राख्दछौँ। भाइ बहिनीहरू, यसमा सर्वप्रथम निर्धारित अंश प्रश्नलाई उत्तर पुस्तिकामा लेख्नेछौँ। अहिले म उदाहरणको रूपमा पनि प्रस्तुत गर्नेछु। यसै गरी दिइएको अंश कविताको भए प्रस्तुत कवितांश र अन्य विधाको भए प्रस्तुत गद्यांश अथवा अंश लेख्ने। जस्तै कविता आयो भनेदेखि हामी गद्यांश भन्न हामी भन्यौँ भनेदेखि के फरक पर्छ भन्दा कविता दुई किसिमको हुन्छ। गद्यांश नि हुनसक्छ, पद्यांश पनि हुनसक्छ है। पद्य कविता भनेको लयमा लेखिएको पनि हुनसक्छ, गद्य कविता लयमा नलेखिएको पनि हुनसक्छ। त्यसरी हामीले कवितांश भन्यौँ भने कवितामा गल्ती हुने सम्भावना कम हुन्छ।
त्यसैगरी अन्य विधामा गद्यांश भन्यौं अथवा दिएको अंश भन्यौं भने गल्ती हुने सम्भावना कम हुन्छ। त्यसैले यसरी लेख्छौं। त्यसपछि हामी लेखकको परिचय र अन्तिममा त्यो लेख्नुको मूल भाव के हो, किन त्यो लेखियो, कसले भनेर किन लेखियो, कुनै पात्रले भनेको हो कि कसले भनेको हो भन्ने कुरा हामी त्यहाँ प्रस्तुत गर्छौं पहिलो अनुच्छेदमा। त्यसैगरी भाइ बहिनीहरू व्याख्या गर्नुपर्छ दोस्रो अनुच्छेदमा, र दोस्रो अनुच्छेदमा दिएको अंशलाई स्पष्ट हुने गरी हामी व्याख्या गर्छौं। व्याख्या गर्ने क्रममा हामी तर्क दिन्छौं, त्यसको कारण बताउँछौं, त्यो किन भयो, कसरी भयो भन्ने कुरा त्यहाँ प्रस्तुत गर्छौं र हामी मौलिक भाषाको प्रयोग गर्छौं। आफ्नो विचार, मौलिक भाषा, आफ्नो विचारको प्रयोग गर्छौं हामी। त्यसैगरी भाइ बहिनीहरू अन्तिममा हामी निष्कर्ष दिन्छौं। यहाँ तोकिएको अंशको मूल मर्म, त्यो जुन कुरा जुन भनिएको छ, अहिले हामी उदाहरणमा प्रस्तुत गर्नेछौँ, त्यो भनिएको कुराको मूल के हो, मूल भाव के हो, त्यो मूल भाव प्रस्तुत गर्छौं। त्यसपछि भाषा शैली प्रयोग गर्छौं हामी। मिठो, सजिलो र सरल भाषा शैलीको प्रयोग गर्नुपर्छ सप्रसङ्ग व्याख्या लेख्दाखेरि। त्यसैगरी बिम्ब, प्रतीक र छन्द कुन बिम्बमा छ, त्यो पाठ कुन बिम्बमा छ, भाषा शैलीको प्रयोग गर्दा त्यो पाठ, त्यो कवितांश, गद्यांश कुन छन्द, कुन शैलीमा छ, कुन बिम्ब प्रतीक के को चाहिँ लागि त्यो प्रयोग गरिएको छ। जस्तै बिम्ब प्रतीक भन्नाले हामीले चाहिँ मानौँ न, कुनै मान्छेलाई त गोरु होस् भनेर गाली गर्यो भने साँच्चीकै त्यो मान्छे गोरु हो त होइन नि, मात्र हामीले के गर्यौं त्यहाँ प्रतीकको प्रयोग गर्यौं, त्यो जस्तै भने प्रतीकको प्रयोग गर्यौं। त्यसै छन्द हुनसक्छ कवितामा होइन, अलङ्कारहरू हुन सक्छन्, यस्ता धेरै कुराहरू हुन सक्छ। त्यो सबै कुराहरू अन्तिम अनुच्छेदमा हामी प्रस्तुत गर्छौं। या उदाहरणको लागि मैले भाइ बहिनीहरूलाई एउटा सप्रसङ्ग व्याख्याको नमुना प्रस्तुत गरेको छु। ल हेर्नुस् त, यो जन्मभूमि कथाको प्रश्न नम्बर ख प्रस्तुत गरिएको छ। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यो परीक्षामा पनि सोध्ने प्रश्न हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। मेरा प्यारा भाइ बहिनीहरू, यसको उत्तर यसरी प्रस्तुत गर्दैछु। यो रामचन्द्रको विचार हो। लक्ष्मणले रामचन्द्रसँग लङ्कामा राज्य गर्नका लागि अनुरोध गर्दाखेरि रामचन्द्रले आफू त राष्ट्रवादी हुँ, म राष्ट्रप्रेमी हुँ, म मातृभूमिलाई माया गर्छु भन्ने प्रसङ्गमा रामचन्द्रले प्रस्तुत गरेको वाक्य हो। यसलाई हामी कथाबाट लिएको भएर हामी यसलाई गद्यांश अथवा वाक्यांश अथवा कथाको अंश भनेर यहाँ सप्रसङ्ग व्याख्यामा प्रस्तुत गर्दछौँ। पहिलो अनुच्छेदमा हामीले अघि नै भने जस्तै यहाँ हामी के गर्छौँ, पहिला प्रस्तुत मेरो विचारमा। हेर्नुस् त, यहाँ चाहिँ हामीले प्रश्न लेख्नुपर्छ भनेका थियौँ, हामीले प्रश्न लेख्यौँ। प्रस्तुत मेरो विचारमा डट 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 महान छन्। यसरी यो लेख्ने क्रममा भाइ बहिनीहरू ख्याल गर्नु, प्रश्नमा भएको अगाडिको दुईवटा शब्द जस्तै मेरो विचारमा, यो दुईटा शब्द भयो। त्यसै गरी अन्तिमको दुईटा शब्द महान छन्। कवितामा पनि यस्तै गरी प्रस्तुत गर्छौँ हामी। यो दुईटा प्रस्तुत गर्नुपर्छ। यहाँ पुरै प्रश्न सार्नु पर्दैन। गद्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र समाविष्ट पौराणिक कथा जन्मभूमिबाट साभार गरिएको हो। हामीले कुन पाठबाट आएको भन्ने कुरा प्रस्तुत गर्यौं। यस कथालाई सम्पादक मण्डल, त्यहाँ लेखकको कुरा गरिएको छ। यो पाठ लेखक नभएर सम्पादक मण्डलले प्रस्तुत गरेका हुन्, त्यसैले हामीले यहाँ चाहिँ सम्पादक मण्डल लेख्यौं। सम्पादक मण्डलले बडो रोचकताका साथ सम्पादन गरेका छन्। मातृभूमिको प्रेमलाई उजागर गर्ने यस गद्यांश लक्ष्मणले रामलाई स्वर्ग समान लङ्कामा राज गर्न गरेको अनुरोधको जवाफ दिने क्रममा रामले बोलेको सार गर्वित भनाइ हो। मैले अघि नै भने भाइ बहिनीहरू, यसको मुख्य कुरा चाहिँ के हो त भन्दा आफ्नो यो राष्ट्रलाई स्वर्ग समानसँग तुलना गरी स्वर्ग समान लङ्का भन्दा पनि अयोध्या राम्रो भन्ने कुरामा जस्टिफाई गर्नका लागि, बुझाउनका लागि, आफ्नो भाइलाई जन्मभूमि प्रतिको प्रेमको भावना प्रस्तुत गर्नका लागि, हामीलाई बुझाउनका लागि चाहिँ रामचन्द्रले यो भने प्रस्तुत गरेका हुन्। यसैगरी व्याख्याको चरणमा गयौँ। अब हामी दोस्रो अनुच्छेद, सुने वा पढे अनुसार स्वर्गमा सुखको भोग गर्न पाइन्छ। मानिस स्वर्ग जाने चाहना गर्दछन्। संसारमा भाइ बहिनीहरू यसरी जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन् भन्ने कुरामा रामचन्द्रले आफ्ना विचार प्रस्तुत गर्ने क्रममा हामीले लङ्का स्वर्गको आनन्द पाइने स्थान हो, तर रामलाई
लङ्काको राजा हुनुभन्दा अयोध्यामा बस्नु नै उत्तम लागेको छ, किनकि उनको सिद्धान्तमा आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। जन्म दिने आमालाई सन्तानले जति सम्मान दिन्छन्, जन्मभूमिलाई पनि त्यत्तिकै सम्मान दिनु आवश्यक हुन्छ। अन्य देशमा जतिसुकै वैभव भए पनि आफ्नो देशलाई कहिल्यै भुल्न सकिँदैन। जन्मभूमिको मायाले सताइरहन्छ। त्यसैले जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ भन्ने विचार रामचन्द्रले प्रस्तुत गरेका छन्। सप्रसङ्ग व्याख्याको अन्तिममा हामीले जसरी प्रस्तुत गरेका छौँ, यहाँ त्यसै गरी प्रस्तुत गरिएको छ। उदाहरण, जननी र जन्मभूमि दुवै महान भएकाले सबैले सम्मान गर्नुपर्छ। यी दुवैलाई आदर गर्न नसक्ने मानिसको जीवन सफल मान्न सकिँदैन। यस्ता मानिस असल होइनन् भन्दै जन्मभूमिप्रति प्रेमलाई सुन्दर ढङ्गले प्रस्तुत गरेका छन् यस जन्मभूमि कथामा रामचन्द्रले। यसरी रामचन्द्रले आफ्नो भाइ लक्ष्मणलाई सम्झाएको जुन वाक्य छ, यस वाक्यले जन्मभूमिप्रतिको प्रेम, श्रद्धा, आस्था र सम्मानलाई उच्च रूपमा मूल्याङ्कन गर्दै यो सप्रसङ्ग व्याख्या यसरी टुङ्गिएको छ। भाइ बहिनीहरू, अब हामी यसै पाठको, जन्मभूमि पाठको व्याकरणको सानो धातु भन्ने शीर्षकमा छिर्दैछौँ। यो व्याकरणको महत्त्वपूर्ण भाग हो धातु। जबसम्म धातु हामी चिन्न सक्दैनौँ, तबसम्म कालबाट बनाउन सकिने कुनै पनि वाक्य हामी बनाउन सक्दैनौँ। कालबाट बनाउन सकिने कुनै पनि क्रियाहरू पूर्ण रूपमा हामी बनाउन सक्दैनौँ। त्यसैले धातुलाई राम्रोसँग चिनौँ। यहाँ धातु भन्नाले विज्ञानको धातु र नेपालीको भाषामा प्रयोग गरिने धातु फरक हुन्छ भाइ बहिनीहरू। त्यसैले नेपाली भाषामा प्रयोग गरिने धातुलाई यहाँ मैले, भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोला, धातु कहाँ हुँदो रहेछ मैले यहाँ परिभाषा दिएको छैन भाइ बहिनीहरू, यहाँ उदाहरण मात्रै प्रस्तुत गरेको छ। हेर्नुहोस् त, गर, बस, हिँड, लुट, नाच, खेद, भेट, देख, चल, बोल, छान, कुम्ल्याउ, हैन, यस्ता चिसी, भित्री, बसाउ, देखाउ, है, चुल्याउ, सुर्क्याउ, निदाउ, भिजाउ, है, रह, पहेँली, हैन, हिँड, काट, छान, चल, नाच, खेल, उठ, बस, बनाऊ, चलाऊ, खेलाऊ, भनाऊ, है, लेखाऊ, सुनाऊ, यी सबै धातु हुन्। यो धातु कहाँ हुन्छन् त? अब वाक्यमा, क्रियामा, शब्दमा कहाँ यो धातुको प्रयोग गरिएको हुन्छ? धातु बिनाको क्रियापद बन्दैन, क्रियापद बिनाको वाक्य बन्दैन भनेपछि हामीलाई हरेक ठाउँमा चाहिँ धातुको आवश्यकता छ। यहाँ यसरी धातु प्रस्तुत गरेर दिएको छु भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, माथिका सबै धातु हुन्। रातो अक्षरले मैले यहाँहरूलाई प्रस्तुत गरेर दिएको छु, माथिका सबै धातु हुन्। यसै गरी तल प्रस्तुत गरेको छ, माथिका सबै क्रियामूल हुन्। यिनमा नु प्रत्यय लगाउँदा अर्थ प्राप्त हुन्छ। धातु हो कि होइन भनेर चिन्ने एउटै आधार हो भाइ बहिनीहरू, एउटै आधार हो। सबैभन्दा सजिलो भाइ बहिनीहरूको लागि गर जोड नु गर्नु। हेर्नुहोस् त, हिँड जोड्नु हिँड्नु, भिजाउ जोड्नु भिजाउनु। नु जोड्दाखेरि अर्थ आउँछ भने त्यो धातु हो, अर्थ आउँदैन भने त्यो धातु होइन भनेर बुझ्नु होला। जस्तै गर जोड्नु बराबर गर्नु आएको छ नि, हो, यो गर्नु चाहिँ धातु हो। निदाउ जोड्नु निदाउनु आएको छ नि, यो चाहिँ धातु हो। त्यसै गरी पहेँली जोड्नु पहेँलिनु आएको छ नि, हो, यो चाहिँ धातु हो। नु जोडेपछि क्रिया बन्छ अथवा त्यसको अर्थ आउँछ। अगाडि गर, निदाउ, पहेँली भन्ने चाहिँ धातु हो। यस कारणले यो उदाहरणबाट यो कुरा बुझ्न सकिन्छ, यो कुरा प्रष्ट हुन्छ कि माथि प्रस्तुत गरिएको गर, बस, हिँड, लुट, खा, जा, पढ, भन, सुन, चल, लेख, छल, यी सबै के हुन् त? धातु हुन्। जा, बस, खा, पढ, भन, सुनाऊ, चलाऊ, बोलाऊ, लेखाऊ, हिँडाऊ, गराऊ, यी सबै के हुन् त? धातु हुन्।
यी सबैलाई हामीले धातु भनेर चिन्दछौँ। यसबाट हेर्नुस् त, गर्छ, निदायो, पहेलिनेछ जस्ता क्रियापद बन्छ। धातुबाट हामी जुनसुकै काललाई चिनाउने क्रिया पनि बनाउन सक्छौँ। जस्तै हेर्नुस् त, त्यहाँ गर्छ भन्ने छ, गर धातुबाट गर्छ सामान्य वर्तमानलाई बुझाउने क्रिया बन्यो। गर्दैछ अपूर्ण वर्तमान बनाउने क्रिया बन्यो। गरेको छ पूर्ण वर्तमान बुझाउने क्रिया बन्यो। गर्ने छ सामान्य भविष्यत बुझाउने क्रिया बन्यो। गर्दै हुनेछ अपूर्ण भविष्यत बुझाउने क्रिया बन्यो। गरेको हुनेछ पूर्ण भविष्यत बुझाउने क्रिया बन्यो। हेर्नुस् त, गर्यो सामान्य भूत बुझाउने क्रिया बन्यो। गरेको थियो पूर्ण भूत बुझाउने क्रिया बन्यो। गर्दै थियो पूर्ण भूत बुझाउने क्रिया बन्यो। गर्थ्यो अभ्यस्त भूत बुझाउने क्रिया बन्यो। गरेछ अज्ञात भूत बुझाउने क्रिया बन्यो। भनेपछि हामीले एउटै धातुबाट हेर्नुस् त, फेरि त्यसलाई हामी गर्ला बनाउन पनि सक्छौँ सम्भावनार्थ, गर्यो सामान्यार्थ बनाउन पनि सक्छौँ, गर आज्ञार्थ बनाउन पनि सक्छौँ, हैन? यसरी हामीले एउटै धातुबाट थुप्रै क्रियापदहरू बनाउन सक्छौँ। त्यसैले धातु बिना क्रियापदको कल्पना गर्न सकिँदैन, क्रियापद बिना वाक्यको कल्पना गर्न सकिँदैन। त्यसैले धातु बिना भाषाकै कल्पना गर्न सकिँदैन। यसरी बुझौँ, धातु नभइकन हामी अर्थयुक्त भाषाको प्रयोग गर्न सक्दैनौँ भनेर बुझौँ। जस्तै म खाना खान्छु भन्यो भने म खाना मात्रै हुन्छ, शब्द बन्यो, तर त्यसले के बुझायो? खान्छु भन्न त धातु चाहियो, पकाउँछु भन्न पनि धातु चाहियो। यसरी हामीले बुझ्नु जरुरी हुन्छ। भाइ बहिनीहरू फेरि पनि बुझ्नु होला, अब धातु भनेर केलाई बुझ्नु पर्यो त भन्दा क्रियाको मूल रूप है। क्रियामूल भनेको क्रियाको मूल रूपलाई हामी धातु भनेर चिन्नु पर्यो। क्रियाको मूल रूपलाई हामी धातु भनेर चिन्छौँ, धातु भनेर चिन्नु पर्यो। अनि मात्र के हुन्छ, हामीले धातु भनेर चिन्न सक्छौँ। यसलाई क्रियाको मूल रूपलाई हामी धातु भनेर बुझ्न सक्छौँ, भन्न चिन्न सक्छौँ। त्यसै गरी अगाडि अब हेर्नुस्, प्रश्नमा जाउँ हामी। अब यहाँ खेद भेट देख, यो चाहिँ हामीलाई परीक्षामा सोध्ने प्रश्न हो। हेर्नुस्, खेद भेट देख क्रियापदको प्रयोग गरी 3 वाक्यमा घटनाको वर्णन गर्नुहोस् भनेको छ। यसलाई मैले भाइ बहिनीलाई अहिले उदाहरण देखाइन। यहाँ के हुन्छ त भन्दा यस्ता क्रियापदको प्रयोग गरेर हामीलाई परीक्षामा 3वटा वाक्य लेख्नुहोस् भनेर 3वटा वाक्यमा उत्तर दिनुपर्ने हुन्छ भाइ बहिनीहरू है। यसरी हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरूलाई अब मैले यहाँ कथा लेखनको शैली प्रस्तुत गर्दैछु। कसरी कथा लेख्छौँ त हामीले कथा पढिसकेपछि कथा कसरी बन्छ त्यो हेरौँ। कथाको संरचना हेरौँ त। शीर्षक दिनुपर्छ भन्दा पहिला शीर्षक छोटो र आकर्षक हुनुपर्छ। त्यसै गरी प्रथम अनुच्छेदमा हेरौँ, कथाको सुरुवात गर्छौँ हामी, कथाको चरित्र र परिवेश अनुसारको घटनाको आरम्भ गर्छौँ हामी। त्यसै गरी द्वितीय अनुच्छेदमा हामी वातावरण, घटनाको विकास, त्रास, करुणा, संवेदना, कौतूहलताको उत्पन्न गर्छौँ हामी। त्यसै गरी तृतीय अनुच्छेदमा निष्कर्ष दिन्छौँ, उपदेश दिन्छौँ, समापन गर्छौँ र सन्देश दिन्छौँ। त्यसै गरी हामीलाई परीक्षामा कथा लेख्नको लागि यसरी बुँदा दिन्छ भाइ बहिनीहरू। प्रश्न नम्बरमा यो बुँदागत रूपमा यसरी दिएको हुन्छ, हामीले यसबाट लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 12मा यस्ता प्रश्नहरू सोध्छन् र यसरी दिएको जुन बुँदालाई हामीले 3 भागमा भाग लगाउनु पर्ने हुन्छ। प्रथम, द्वितीय र तृतीय, सुरुवात, मध्यम र अन्त्यम। प्रथम अनुच्छेद, द्वितीय अनुच्छेद र तृतीय अनुच्छेद, यस्तो 3 भाग लगाइसकेपछि सुरुवात गर्ने पहिलोमा, व्याख्या गर्ने दोस्रोमा र कथालाई उत्कर्षमा पुर्याएर ठक्क रोक्ने काम तेस्रो अनुच्छेदमा गर्नेछौँ। जस्तै यहाँ उदाहरणको लागि मैले एउटा प्रस्तुत गरेको छु। हेर्नुहोस् त, यहाँ छ कुनै एउटा गल्लीमा मासु पसल हुनु, त्यसको अगाडि एउटा लोभी कुकुर बस्नु, एक दिन पसलबाट कुकुरले हड्डी लिनु, अर्को कुकुरले खान खोज्नु, लोभी कुकुर एक्लै खान नदीको पुलमा जानु, नदीमा अर्को कुकुरले पनि त्यसरी नै हड्डी मुखमा च्यापेको देख्नु, दुईटै
हड्डी आफै खान खोज्नु, नदीको कुकुरलाई भुक्नु, मुखको हड्डी नदीमा खस्नु, अर्को हड्डीको लोभले आफूसँग भएको पनि गुमाउनु, लोभले लाभ, लाभले विलाप हुने हुँदा लोभ गर्न हुँदैन भन्ने सन्देश प्राप्त हुनु, यस्तो बुदा छ। यो बुदालाई मैले कथाको रूपमा भाइ बहिनीलाई यहाँ प्रस्तुत गरेको छु। हेर्नुहोस् त, लोभ भन्ने शीर्षक रहेको छ। शीर्षक अनिवार्य छ। एउटा ठुलो सहरमा धेरै मानिसहरूको बसोबास थियो। यो कथालाई मैले सुरुवात गरेको हुँ। त्यही सहरको एउटा गल्लीमा एक कसाईले मासु पसल चलाएको थियो। त्यस गल्लीमा थुप्रै कुकुरहरू पनि बस्थे। त्यसमध्ये मासु पसलको छेउमा एउटा निकै लोभी कुकुर बस्थ्यो। एक दिनको कुरा हो, लोभी कुकुरले मासु पसलबाट एउटा हड्डी पाउँछ। हड्डी खाने क्रममा त्यो हड्डी अर्को कुकुरले पनि देख्यो र हड्डी खाँदै गरेको कुकुरतिर लम्क्यो। लोभी कुकुर त्यसलाई देखेर लोभले भुतुक्क हुँदै आफू मात्र खानुपर्ने लोभमा फस्यो अनि त्यो हड्डी बोकेर सहरदेखि पर खोलाको पुलमा पुग्यो। पुलमा बसेर हड्डी खान मात्र के लागेको थियो, अर्को कुकुर पनि हड्डी बोकेर आएको देख्यो। लोभी कुकुरलाई दुवै हड्डी खाने लोभले सतायो। लोभी कुकुरले लोभमै परेर अर्को हड्डी बोकेको कुकुरलाई भुकेको मात्र के थियो, उसको मुखको हड्डी मुखबाट फुस्किएर सिधै नदीमा खस्यो। दुवै हड्डी खाने लोभले गर्दा लोभी कुकुरले हड्डी खान नपाई बस्नु पर्यो। यसरी लोभी कुकुरलाई लोभले लाभ, लाभले विलाप भने चाहिँ भयो। यसरी हेर्नुहोस् त, लोभ गर्दाखेरि त्यो कुकुरले खान नपाएको यो कथामा लोभ कथा प्रस्तुत गरियो। यसरी हामी कथा लेख्छौँ। यो जम्मा हामीलाई 4 नम्बरमा सोध्छ। जम्मा हामीले 4 मार्क्स, 4 अङ्क पाउँछौँ यसबाट भाइ बहिनीहरू। यसरी हामीले जन्मभूमि कथालाई समापन गर्दछौँ। धन्यवाद।